नमस्कार, फोकस न्यूज को पर्खाई में आपको टेलीविजन सेट अगाडि बसिरहनु भएका यूट्यूब र फेसबुक को माध्यम विश्व का विभिन्न स्थान हामीलाई हेरिरहनु भएका तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, स्वतंत्र नागरिक भन्दा कार्यकर्ता र समर्थक बढी भएको देश हो हाम्रो नेपाल। त्यसैले यहाँ आफ्नो बुद्धि र विवेक भन्दा पार्टीका नेताहरूको बोली र व्यवहारलाई प्राथमिकतामा राखेको देखिन्छ। वैशाख 30 मा हुने स्थानीय निर्वाचन जति नजिकिँदैछ त्यसभन्दा माथि उठेर आफ्नो चेतनाको प्रयोग गर्दै सृष्टिको अनुपम उपहार मानव जाति भएको पुष्टि गर्ने अर्को एउटा अवसर प्राप्त भएको छ तपाईँ हामीलाई। यसलाई सही उपयोग गर्नुपर्ने आजको आवश्यकता छ। मतदातालाई फकाएर चुनावी परिणाम आफ्नो पक्षमा पार्न यति बेला दलका उम्मेदवारहरू घर घरमा चहारिरहेका छन्, दैलो दैलो पुगिरहेका छन्। विकास र समृद्धिको सपना बाँड्दै उम्मेदवारहरू चुनावी माहौल बनाउन व्यस्त छन्। हरेक पटक चुनावमा भोट हालेर जनप्रतिनिधि चुनेका सर्वसाधारणले यो पटक पनि मतदान प्रक्रियामा सहभागिता जनाउँदैछन्। अघिल्लो पटक यसरी नै भोट माग्दै आएका र भोट दिएर पठाएका जनप्रतिनिधिले चित्त बुझ्दो काम नगरेको भन्दै मतदाताहरू अहिलेका उम्मेदवारसँग आशा चाहिँ गरौँ तर भर चाहिँ नपरौँ भन्ने स्थितिमा पनि पुगेको देख्न सकिन्छ। दर्शक महानुभाव, त्यसैले पनि अबको स्थानीय निर्वाचनमा हाम्रालाई होइन, जनताले चिनेका र जनभावनालाई कदर गर्ने नेतालाई जिताउन जनता नै जागरुक हुनुपर्दछ। राजनीति भनेको सम्भावनाको खोजी पनि हो। असललाई निरन्तरता र खराबलाई विस्थापित गर्नका लागि यो चुनाव एउटा सुनौलो अवसर बन्न सक्नुपर्छ। र आजको फोकस न्यूज निर्वाचनसँगै केन्द्रित छ। आज हामी प्रदेश एकको एक्लो महानगरपालिका विराटनगर महानगरपालिकाको चुनावी गतिविधिबारे केन्द्रित हुनेछौँ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। विराटनगर महानगर चुनावी मैदानमा कसको पल्ला भारी? दर्शकवृन्द, आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा विराटनगर महानगरपालिकामा ह्याप्पी वेटलाई उछिनेकाहरू बीच प्रतिस्पर्धा हुँदैछ। विराटनगर महानगरपालिकामा स्थानीय तह निर्वाचनको हल्ला चल्दै गर्दा प्रदेश एकको एउटा मात्रै महानगर विराटनगरको उम्मेद्वारमा ठुला दलबाट धेरैजनाको चर्चा भयो। चुनाव लागेपछि विगतको निर्वाचन परिणामलाई हेरेर सत्तारूढ गठबन्धन र नेकपा एमालेबाट हुने सम्भावित उम्मेद्वारका बारेमा चर्चा हुनु स्वाभाविक पनि थियो। विराटनगरमा कोहीसँग पनि तालमेल नगरिकन एक्लै चुनावमा जाने निर्णय गरेको काङ्ग्रेस गठबन्धन गरेर निर्वाचनमा होमिनुपर्ने बाध्यात्मक परिस्थितिसँग बाँधियो। गठबन्धनबाट काङ्ग्रेसको भागमा मेयर र जनता समाजवादी पार्टी जसपाको भागमा उपमेयर पर्यो। राजनीतिक हिसाबले अलि बढी चर्चामा रहेका र केन्द्रीय राजनीतिमा प्रभाव जमाइसकेका ह्याप्पी वेट नेताहरूको नाम गठबन्धन र एमालेभित्र निकै चर्चामा थियो। काङ्ग्रेसभित्र केन्द्रीय नेताहरू अमृत अरियाल, दिला सङ्ग्रौला र भीम पराजुलीको चर्चा बढी थियो। तर मेयरको टिकट भने मोरङ जिल्ला उपसभापति नागेश कोइरालाले पाए। यद्यपि पार्टीको महानगर कमिटीको सिफारिसमा अरियाल, सङ्ग्रौला र हालका मेयर पराजुलीसँगै कोइराला पनि परेका थिए। एमालेभित्र पनि केन्द्रीय नेताहरू लालबाबु पण्डित, जीवन घिमिरे, गुरु बराल, रामलाल शाह लगायतको चर्चा बढी थियो। एमाले उम्मेद्वार भने पार्टीका महानगर कमिटी अध्यक्ष सागर थापालाई बनायो। ठुला दलहरूले महानगरको निर्वाचनलाई आफ्नो प्रतिष्ठासँग जोडेर हेर्ने गरेका छन्। तर गठबन्धन र एमालेबाट उम्मेद्वार भने युवाले बन्ने मौका पाए। पार्टीभित्रका ह्याप्पी वेट नेतालाई उछिन्दै काङ्ग्रेसका कोइराला र एमालेका थापा मेयरको उम्मेद्वार बने। विगतको निर्वाचन परिणामका आधारमा महानगरको मेयरमा उनीहरू बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। हालसम्म कुनै पनि लाभको पदमा नरहेका दुवैजनाका चुनावी एजेन्डा पनि मिल्दा जुल्दा नै छन्। महानगरको नेतृत्व हात पार्न दुवै उम्मेद्वार कम्मर कसेर लागि परेका छन्। यति बेला उम्मेद्वारी मनोनयनसँगै उनीहरूले चुनावी अभियानलाई तीव्र पारेका छन्। यद्यपि दुवै दलले यस अघि नै एक चरणको चुनावी कार्यक्रम सकिसकेका छन्। कोइराला र थापा पहिलो पटक जनप्रतिनिधि बन्ने दौडमा रहँदा निर्वाचनको प्रतिस्पर्धा रोचक बन्दै गएको छ। एक अर्कामा मिल्दोजुल्दो एजेन्डा बोकेर उनीहरू निर्वाचनमा होमिएका छन्। विराटनगरको शिक्षा, स्वास्थ्य, सुकुम्बासी समस्या, डुबान तथा बेरोजगारी समस्या समाधानका प्रतिबद्धता उनीहरूका छन्। भौतिक पूर्वाधारका हिसाबले प्रदेश एकको राजधानी विराटनगरलाई थप सशक्त बनाउँदै लैजाने योजना पनि उनीहरूले अघि सारेका छन्। काङ्ग्रेसको प्रभाव क्षेत्र मानिने विराटनगरमा यसअघि 2074 सालको निर्वाचनमा भीम पराजुली मेयरमा निर्वाचित भए। त्यति बेला एक्लै चुनावी मैदानमा रहेको काङ्ग्रेसले उपमेयर पनि जित्यो। तत्कालीन फोरम लोकतान्त्रिकको साथ लिएर चुनावमा होमिएको एमाले दोस्रो पोजिसनमा रह्यो। अहिले फोरम लोकतान्त्रिक
कांग्रेसमा समाहित भइसकेको छ। अझ आसन्न निर्वाचनमा भने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा समेतको साथ कांग्रेसलाई छ। दुवैलाई निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न भने त्यति सजिलो भने हुने छैन। गठबन्धनका कारण कांग्रेसभित्र तीव्र असन्तुष्टि देखिन्छ। विशेष गरी तालमेलका नाममा उम्मेदवारीबाटै वञ्चित गराइएको भन्दै महिलाहरूले विरोध गरिरहेका छन्। अग्रजलाई टिकट नदिएर राजनीतिमा बामे सर्दै गरेकालाई उम्मेदवार बनाइएको भनेर असहमति जाहेर गर्नेहरू पनि छन्। तालमेलका क्रममा अड्को थापेको भनेर अन्य दल पनि काङ्ग्रेससँग सन्तुष्ट छैनन्। कोइरालाको मनोनयन दर्तामा काङ्ग्रेस संस्थापन पक्षका अरियाल, पराजुली लगायतका नेता पुग्दै पुगेनन्, तर संग्रौला भने उपस्थित हुनुभएको थियो। गठबन्धनबाट उपमेयरमा जसपाका अध्यक्ष उपेन्द्र यादवका छोरा एवं पार्टीका विराटनगर अध्यक्ष अमरेन्द्र यादव उम्मेद्वार छन्। एक्लै चुनाव लड्दा जितेको ठाउँमा अहिले गठबन्धन छ। चुनाव जित्ने सवालमा कुनै शंका नभएको मेयरका प्रत्याशी कोइरालाको भनाइ छ। गठबन्धन भित्रकै दल माओवादीबाट विराटनगर महानगर सचिव नमिता नेउपानेले उपमेयरमा उम्मेदवारी दिनुभएको छ। गठबन्धनबाट कोइराला मेयर र यादव उपमेयरको उम्मेद्वार बने पनि नेउपानेले स्वतन्त्रबाट उम्मेदवारी दिनुभयो। यसअघिको निर्वाचनमा पनि उहाँले तत्कालीन संघीय समाजवादी फोरम र माओवादी गठबन्धनबाट उपमेयरमा उम्मेद्वारी दिनुभएको थियो। उम्मेद्वारको विषयलाई लिएर एमालेभित्र विवाद देखिएको भने छैन। यसअघि कुनै न कुनै लाभको पद प्राप्त गरिसकेका आकांक्षी ह्याप्पी वेट नेताहरू पनि मनोनयन दर्तामा स्वस्फूर्त सहभागी भए। लामै रस्साकस्सीपछि मेयरको उम्मेद्वार बनेका युवा नेता थापाले टिकट पाउँदा उनीहरू विरोध गर्ने अवस्थामा रहेनन्। थापा युवाहरू बीच लोकप्रिय मानिन्छन्। एमाले उपमेयरमा पार्टीको विराटनगर महानगर कमिटी उपाध्यक्ष शिल्पा निरौला कार्कीलाई उम्मेद्वार बनाएको छ। थापा विद्यार्थी आन्दोलनबाट पार्टी राजनीतिमा आएका हुन्। उनी दुई पटक अर्थात् 2057 2060 र 2060 2062 महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको सोभि सभापति निर्वाचित भएका थिए। पहिलो निर्वाचनमा उनले नेभी सङ्घकी उम्मेद्वार पूजा कोइरालालाई पराजित गरेका थिए। थापा सभापति हुँदा उनको टिममा अहिलेका मेयर पराजुली सोभि कोषाध्यक्ष थिए। दोस्रोमा थापाले नेभी सङ्घका केदार कार्कीलाई पराजित गरेका थिए। कार्की अहिले प्रदेश एकको आन्तरिक मामिला तथा कानुन मन्त्री छन्। दोस्रो कार्यकालका लागि थापा निर्वाचित हुँदा मेयर पराजुली नेभी सङ्घबाट सोभिको सचिवमा विजयी भएका थिए। गठबन्धन भित्रको असन्तुष्टि, टिकट वितरणलाई लिएर काङ्ग्रेसमा देखिएको विवाद, महिला उम्मेद्वार नपाउँदाको पीडा लगायतलाई सङ्गालेर चुनावी माहौल आफ्नो पक्षमा पार्न थापा लागि परेका छन्। केन्द्र र प्रदेश सरकारसँग समन्वय गरेर आफू विराटनगर बनाउने अभियानमा रहेको थापाको भनाइ छ। विराटनगर औद्योगिक क्षेत्र, ऐतिहासिक औद्योगिक क्षेत्र हो, तर पनि यहाँ विराटनगरका उद्योग कल कारखानाहरू पलायन भइरहेका छन्। उद्योगीहरू यहाँबाट विस्थापित भइरहेका छन् र हामीले महानगरपालिकामा हामीले निर्वाचित भइसकेपछि यो चाहिँ उद्योगीहरूलाई कसरी यहाँलाई सेटलमेन्ट गर्ने र नयाँ उद्योगहरूको स्थापना कसरी गर्ने र नयाँ उद्योगीहरूलाई नयाँलाई स्थापना गर्नका निम्ति हाम्रो भूमिका रहनेछ र खास गरिकन चाहिँ यो आर्थिकसँग कुरा गर्दाखेरि विकास निर्माण गर्नका लागि आर्थिक जोडिने गर्दछ र आर्थिक जोडिनका निमित्त पहिलो कुरो हामीले केन्द्रीय सरकार र प्रदेश सरकारसँग समन्वयकारी भूमिका खेल्नुपर्छ र दोस्रो कुरो हामीले महानगरभित्र करलाई व्यवस्थित गर्नुपर्छ। करलाई व्यवस्थित गर्नका निमित्त कर बढाउने वृद्धि गर्ने भन्दा पनि करको दायराहरू फराकिलो कसरी पार्ने भन्ने कुरामा सोच्नुपर्छ। त्यसका लागि हामीले उद्योग चाहिँ साना उद्योग अहिले महानगरभित्र थुप्रै चाहिँ खाली ल्याउनेप्रति जमिनहरू छन्। ती जमिनहरूमा चाहिँ हामीले साना उद्योग चाहिँ ग्राम स्थापना गरेर चाहिँ रोजगारीको स्थापना गर्न सक्छ र इन्कम चाहिँ करको पनि त्यहाँबाट आउन सक्छ। त्यसरी हुने खाने र हुना खानेको बिचको लडाइँ छ, त्यो खाडल हामी पुरा गर्न चाहन्छौँ। अहिले विपन्न वर्गका मान्छेहरू चाहिँ त्यो स्वास्थ्य सेवामा अहिले पनि पाउँछ छैन र सरकारले लागू गरेको चाहिँ इन्सुरेन्स त्यो अहिले पनि चाहिँ विपन्न वर्गका जनताहरू त्यो ठाउँमा पुग्न सकेका छैन र महानगरपालिकाको उदासीनताका कारणले त्यो नपुगेको हो र हामी आउने बित्तिकै तपाईँको सबै घरधुरीहरूमा अहिले 3500 बराबर 5000 बराबरको 1,00,000 बराबरको जुन सुविधा दिएको छ सबै घरमा हामी पुग्छौँ र खास गरिकन हामी विपन्नताको पहिचान गर्छौँ, विपन्नताको कार्ड बनाउँछौँ र
विपन्नहरूको आइडेन्टिफाई गर्छौँ, त्यो आधारमा हामीले विराटनगरमा कुनै किसिमका बाढी पहिरो वा अन्य समस्या परेको ठाउँमा विपन्न को भन्ने कुरो हामीले फेरि सर्वे गरी नराख्नु पर्ने गरी हामी त्यसको व्यवस्थापन गर्छौँ। दर्शक महानुभाव, नयाँ संवैधानिक संरचना अनुसार दोस्रो पटक हुन लागिरहेको स्थानीय तहको निर्वाचनलाई मुख्य राजनीतिक दलहरूले आफ्नो पक्षमा पार्न भरपूर मेहनत गरिरहेका छन्। दलहरूको निर्वाचन लक्षित सक्रियतासँगै जनतामा पनि कस्तो जनप्रतिनिधि चुन्ने भन्ने विषयमा निकै चासो अनि छलफल चलिरहेकै छ। अझ विराटनगर महानगरपालिकाको कुरा गर्ने हो भने प्रदेश एकै एक्लो महानगर भएकाले पनि निकै चासोका साथ हेरिरहेको छ। अब चाहिँ थप प्रसंग यो रिपोर्टमा। चुनावी अभियान तीव्र, चर्चामा विराटनगर महानगर। आसन्न स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै विराटनगर महानगरपालिकामा एमाले चुनावी अभियानलाई तीव्र पारेको छ। उम्मेद्वारको मनोनयन सम्पन्न भएसँगै पार्टीका तर्फबाट प्रतिबद्धता सार्वजनिक गर्दै एमाले चुनावमा होमिएको हो। विराटनगरको पाञ्चाली स्थित एमाले मोरङको पार्टी कार्यालयमा पार्टीका स्थायी कमिटी सदस्य तथा प्रदेश एकका इन्चार्ज देवराज घिमिरेले 14 पृष्ठ लामो प्रतिबद्धता पत्र बुधबार सार्वजनिक गरेका थिए। प्रतिबद्धता पत्र अनुसार एमाले विराटनगरको शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सडक, खानेपानी, सरसफाई तथा ढल निकास, सुरक्षित आवास र सामाजिक विकासलाई प्राथमिकतामा राखेको छ। वातावरण संरक्षण, पार्क निर्माण, सूचना र सञ्चार, सडक सुरक्षा, युवा तथा रोजगारी, खेलकुद तथा शारीरिक सुगठन, शहरी कृषि विकास, ऊर्जा र औद्योगिक विकास, विज्ञान तथा प्रविधि, लघु उद्योग र बजार विकास, साहित्य, कला, संस्कृति संरक्षण र पर्यटन प्रवर्धन, सुशासन र पारदर्शिता, बाह्य सम्बन्ध एमालेको प्राथमिकतामा परेका छन्। एमालेको प्रतिबद्धता पत्रमा हाम्रा जनप्रतिनिधि शासक नभई जनताको सेवक हुन्, उनीहरूले सामाजिक जागरण र विकासका अभियन्ताहरूको रूपमा काम गर्नेछन् भन्ने उल्लेख गरिएको छ। त्यस्तै वृहत गुरु योजना बनाएर विराटनगरलाई व्यवस्थित, विकसित र वातावरण मैत्री स्मार्ट सिटी बनाउनेदेखि प्रदेश एकको राजधानी विराटनगरमा प्रदेश सरकारका संरचनालाई व्यवस्थित ढङ्गबाट निर्माणका लागि आवश्यक पहल तथा सहजीकरण गर्ने विषयलाई पनि एमाले समेटेको छ। मेयरका उम्मेदवार सागर थापा, उपमेयरका उम्मेदवार शिल्पा कार्की लगायतका सम्पूर्ण 1900 वडाका 97 प्रतिनिधिहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ। मलाई विश्वास छ, हाम्रो पार्टीलाई विश्वास छ, यो जाल झेल र षड्यन्त्रको राजनीति असफल पार्दै जनता अगाडि बढिरहेको बेलामा एउटा जाली झेली कुराहरू सुरु भइसक्यो। त्यो भनेको हाम्रो उपमेयरको उम्मेदवार जो राजनीतिक नियुक्ति भनेको स्वयंसेवी नियुक्तिको रूपबाट काम गरिरहनु भएको, जसले समयमा राजीनामा बुझाइसक्नु भएको, यसको विरुद्धमा पनि अब उम्मेदवारै खारिज हुने हल्ला चलाएर मान्छेको मनोबल गिराउने, कार्यकर्ताको मनोबल गिराउने र षड्यन्त्र गर्ने कामहरू सुरु भइसकेको छ। सुविधाहरू नियमित पारिश्रमिकको रूपबाट नलिएको पदमा यसै पनि त्यो कानुन प्रभावित हुँदैन भने अर्कापट्टि सुविधालाई पनि इन्कार गरेर काम गरिरहनु भएको, त्यसमा पनि समयमा राजीनामा प्रस्तुत गरिसक्नु भएको विरुद्धमा भइरहेको षड्यन्त्रलाई परास्त गर्दै हाम्रो पार्टीका सम्पूर्ण कार्यकर्ताहरू, नेताहरू, यहाँ रहेका जनताको बिचमा जानुहुनेछ र जनताको मन र विश्वासहरू जितेर जनमत आफ्नो पक्षमा ल्याउन सफल हुनुहुनेछ। नेकपा एमाले विगतमा गरेको केन्द्रीय सरकारका निर्णयहरू, कानुनको अवस्था, त्यस्तै गरी प्रदेश सरकारले गरेका कामहरू र स्थानीय तहमा नेकपा एमालेका प्रतिनिधिले गरेका कामहरूको आधारमा परिवर्तनको एउटा स्थिति। यस्तै 59 बुधे संकल्प पत्र सार्वजनिक गर्दै नेपाली काङ्ग्रेसले विराटनगर महानगरपालिकाभित्र चुनावी अभियान तीव्र पारिरहेको छ। विराटनगरमा काङ्ग्रेसबाट मेयरको उम्मेद्वार बनेका नागेश कोइरालाले शुक्रबार संकल्प पत्र सार्वजनिक गरे। स्थानीय तह निर्वाचन नजिकै गइरहेका बेला संकल्पका साथ काङ्ग्रेस चुनावमा होमिएको छ। महानगरवासीलाई प्रति महिना 30 युनिट बिजुली निशुल्क, नगर बस सञ्चालन, भूमिगत गर्दै विद्युत, टेलिफोन र इन्टरनेटको तार व्यवस्थापन, भूमिगत पार्किङ सहितको सभागृह निर्माण, जटिल शल्यक्रियाका लागि मेट्रो सिटी अस्पताल निर्माण र सञ्चालन लगायतका विषयलाई संकल्प पत्रमा समेटिएको छ। महानगरपालिकालाई
त्यस्तै सामुदायिक विद्यालयहरूमा प्याड बैंक स्थापना, भ्रष्टाचारमा शून्य सहनशीलता, जनतालाई घर घरमा महानगरको सेवा प्रदानमा प्रविधिको प्रयोग, 65 वर्ष माथिका नागरिकको निशुल्क स्वास्थ्य बिमा, वृक्षारोपण गरेर केसलिया र सिङ्गिया खोलाका किनारमा ग्रिन बेल्ट करिडोर निर्माण, विराटनगरभित्र सिसी क्यामेरा जडान गर्ने सङ्कल्प कोइरालाको छ। त्यस्तै कोइरालाले महानगर प्रमुखले पाउने सुविधा, सामाजिक कार्यमा खर्च गर्ने तारे होटल, सपिङ कम्प्लेक्स र मललाई करमा 50% छुट, विराटनगरमा औद्योगिक र राजनीतिक सङ्ग्रहालय निर्माण लगायतका सङ्कल्प गरेका छन्। कोइरालाले करको दर घटाउने र दायरा बढाउने कुरामा जोड दिइरहेका छन्। महानगरभित्र यसअघि अनावश्यक र अनुत्पादक क्षेत्रमा भइरहेको खर्च नियन्त्रण गर्ने र उक्त रकम रचनात्मक क्षेत्रमा प्रयोग गरिने उद्घोष उनको छ। काङ्ग्रेसका कोइरालाले सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेदवारी दिएका हुन्। उपमेयरमा जनता समाजवादी पार्टी जसपाका अमरेन्द्र यादवको उम्मेदवारी छ, तर सङ्कल्प पत्र सार्वजनिक भने काङ्ग्रेस एक्लैले गरेको छ। दर्शक महानुभाव, गत निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षको कार्यकालमा गरेका कामको मूल्याङ्कन गर्दै सम्पूर्ण जनताले आफ्नो स्थानीय तहहरूमा आसन्न निर्वाचन मार्फत सक्षम, निष्पक्ष र क्षमतावान जनप्रतिनिधि चुन्नुपर्ने समय आइसकेको छ। सधैँभरि नेतृत्वलाई मात्रै गाली गर्ने हाम्रो आम प्रवृत्ति रहिरहेको अवस्थामा आगामी निर्वाचनमा सम्पूर्ण मतदाताहरूले विवेकपूर्ण निर्णय लिएर मतदान गर्नुपर्ने समय आएको छ। थप प्रसङ्गसहित आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हिमसिंह टेलिभिजन, त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी निर्वाचनकै विषयमा केन्द्रित भइरहेका छौँ। आजको कार्यक्रममा हामी विराटनगर महानगरपालिकाभित्रको चुनावी गतिविधिका विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ थप प्रसङ्ग यो रिपोर्टमा। विगतमा दलहरूको अवस्था कस्तो? यस्तो थियो धरातल। प्रदेश एकको राजधानी विराटनगर पूर्वी नेपालकै एक्लो महानगर। काङ्ग्रेसको स्थापना कालदेखिको सम्बन्ध छ विराटनगरसँग। प्रजातान्त्रिक आन्दोलनको पहिलो पुस्ता कृष्ण प्रसाद कोइराला, दोस्रो पुस्ता उनका छोराहरू बिपी कोइराला, मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइरालादेखि हालका तेस्रो पुस्ता काङ्ग्रेस नेता शेखर कोइरालासम्मको लिगेसी विराटनगरमा छ। कम्युनिस्ट पार्टीको सम्बन्ध समेत विराटनगरमा नभएको होइन। कम्युनिस्ट पार्टीका नेताहरू मनमोहन अधिकारी, मदन भण्डारी, भरतमोहन अधिकारीसम्मले विराटनगरलाई आफ्नो राजनीतिको थलो बनाएका थिए। कोइराला परिवारको गृहनगर भएकाले विराटनगर राजनीतिक पार्टीहरूको अलिक बढी चासो देखिन्छ। हिमाले, काङ्ग्रेस र राप्रपाले आफूले चुनाव जित्ने दावी गरिरहेकै छन्। 40 यताका 4 स्थानीय निर्वाचनमा विराटनगरमा काङ्ग्रेस कम्युनिस्टको बराबर हैसियत देखिन्छ। अर्थात् विराटनगरमा 2 कम्युनिस्टले र 2 काङ्ग्रेसले जित निकालेका थिए। 2043 सालमा भएको निर्वाचनमा वामपन्थी उम्मेद्वार ध्रुवनारायण श्रेष्ठ विराटनगर नगर पञ्चायतको मेयर बने। त्यसपछि बौद्धल आयो। 49 सालमा भएको निर्वाचनमा काङ्ग्रेसका अशोक कोइराला विजयी भए। त्यसपछि विराटनगर 2053 सालमा उपमहानगरमा स्तरोन्नति भयो। उपमहानगर बढुवा भएको 1 वर्षपछि अर्थात् 54 निर्वाचन भयो। त्यो निर्वाचनमा एमालेका रमेश चन्द्र पौडेल विजयी भए। त्यसको 20 वर्षपछि 74 निर्वाचनमा काङ्ग्रेसका भीम पराजुली विजयी भए। 74 निर्वाचन हेर्ने हो भने विराटनगरमा काङ्ग्रेस र एमाले पछि अर्को दल सङ्घीय समाजवादी प्रतिस्पर्धामा देखिएको छ। अर्थात् महानगरको पछिल्लो निर्वाचनको पार्टीगत हिसाब हेर्ने हो भने यहाँ त्रिपक्षीय भिडन्त देखिन्छ। 74 स्थानीय तह निर्वाचनमा काङ्ग्रेस उम्मेद्वार पराजुलीले चुनाव जित्दा एमाले दोस्रो र तत्कालीन सङ्घीय समाजवादी तेस्रो दलका रूपमा विराटनगरमा देखिएका थिए। मेयरमा निर्वाचित पराजुलीले 23,031 मत ल्याउँदा निकटतम प्रतिद्वन्दी एमालेका विनोद ढकालले 17,321 मत प्राप्त गरेका थिए।
गत चुनावमा एमालेले विजय कुमार गच्छेदार नेतृत्वको लोकतान्त्रिक फोरमसँग तालमेल गरेको थियो। उपमेयरमा लोकतान्त्रिक फोरमलाई एमालेले समर्थन गर्यो। ढकालपछि तत्कालीन संघीय समाजवादी फोरम नेपालका उम्मेद्वार उमेश कुमार यादवले 14,958 मत ल्याएका थिए। तत्कालीन माओवादीलाई उपमेयर दिएर निर्वाचनमा होमिएको संघीय समाजवादी विराटनगरमा तेस्रो शक्तिका रूपमा देखिएको छ। माओवादी केन्द्र पछिल्लो निर्वाचनमा गठबन्धनमा रहेकाले उपमेयरको मतलाई आधार मान्न सकिन्छ। संघीय समाजवादीसँग उपमेयर लिएर निर्वाचनमा होमिएको बेला माओवादीका तर्फबाट उपमेयरको प्रतिस्पर्धामा रहेकी नमिता नेउपानेले 11,524 मत ल्याएकी थिइन्। स्थानीय निर्वाचनमा राप्रपाको उपस्थिति समेत चुनावी फ्याक्टरका रूपमा विराटनगरमा देखिएको छ। 74 को निर्वाचनमा राप्रपाका मेयरका प्रतिस्पर्धी प्रहलाद प्रसाद शाहले 5,524 मत पाउँदा अन्य उम्मेद्वारको जम्मा मत 364 थियो। विराटनगरको 19 वडा मध्ये काङ्ग्रेसले 8, संघीय समाजवादी फोरमले 6, एमालेले 3, माओवादीले 1 र स्वतन्त्र उम्मेद्वार 1 जनाले निर्वाचन जितेका थिए। 74 को निर्वाचनमा विराटनगर महानगरपालिकामा 1,14,542 मतदाता थिए। अहिले त्यो संख्या बढेर 1,33,142 पुगेको छ। पछिल्लो निर्वाचनको तथ्याङ्क हेर्दा मतदाताको संख्यामा परिवर्तनसँगै समीकरण समेत परिवर्तन भएको कुरा बुझ्नुपर्ने हुन्छ। 5 वर्षको यो अवधिमा धेरै राजनीतिक समीकरण परिवर्तन भएको छ। 2 कम्युनिस्ट पार्टीको एकीकरण र झण्डै 2/3 बहुमत प्राप्तसँगै त्यही कम्युनिस्ट पार्टीको विभाजन सम्मको अवस्था यही 5 वर्षभित्र भयो। कम्युनिस्ट पार्टीभित्र मात्रै होइन, काङ्ग्रेसभित्र पनि समीकरण बदलियो। विजय कुमार गच्छेदार नेतृत्वको लोकतान्त्रिक फोरम काङ्ग्रेसमा समाहित भयो। देशभरको राजनीतिक समीकरण परिवर्तन भए जस्तै 74 को निर्वाचनदेखि 79 को निर्वाचनसम्म आइपुग्दा विराटनगरको समीकरण पनि निकै बदलिएको छ। समीकरणसँगै दलहरूको राजनीतिक सामर्थ्य समेत हेरफेर देखिएको छ। र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।